नमस्कार दर्शकबिन, टक टाइमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, 2077 साल पूर्णतः कोरोनाको कहर र त्यसले थिलथिलो बनाएर बित्यो भन्दा फरक नपर्ला। अघिल्लो चैत्र 11 गतेबाट सुरु भएको लकडाउन केही समय भयो। त्यसको पछिल्लो चरणमा लकडाउन खुले पनि त्यसका प्रभावहरू विभिन्न ठाउँमा रहि नै रह्यो। अहिले पनि राज्यका हरेक निकायहरू पूर्णतः सञ्चालनमा आउन सकेका छैनन् र तिनीहरूले पूर्ण रूपमा काम गर्न नसक्दाखेरि नेपालको अर्थतन्त्रमा, समाजमा, राजनीतिमा यावत क्षेत्रमा त्यसको असर परि नै राखेको छ। यसका बावजुद पनि सरकारले 2077 साललाई कसरी मूल्याङ्कन गरेको छ, यसका उपलब्धि त्यो राजनैतिक क्षेत्रमा, त्यो सामाजिक क्षेत्रमा, त्यो आर्थिक क्षेत्रमा के हुन्, कस्तो छ समीक्षा भन्ने जान्ने प्रयास आजको कार्यक्रममा हामीले गरिराखेका छौँ। सँगसँगै नेपाली राजनीतिमा पछिल्लो चरणमा देखिएका अन्तर्विरोधहरू अथवा बहसहरू अथवा यो राजनैतिक अन्योलता यो कसरी अगाडि जान्छ त भन्ने चासो पनि आम नागरिकमा छ। त्यो चासोको जवाफ खोज्ने प्रयास पनि आज हामी गर्नेछौँ प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार सूर्य थापासँग। थापाज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो वार्षिक समीक्षाबाटै सुरुवात गरौँ। कोरोनाले थिलथिलो बनायो यो अवधिमा, यो 1 वर्ष झन्डै कसरी लिएको छ सरकारले, कसरी समीक्षा गरेको छ? 100 मार्क्समा मूल्याङ्कनै गर्ने हो भने चाहिँ सरकार कहाँनेरि छ? यसलाई 100 मा कति नम्बर भनेर मूल्याङ्कन गर्नु त्यति व्यवहारिक हुन्न। यो बितेको 1 वर्षको सरसर्ती समीक्षा र नयाँ वर्षको शुभकामनासहित भोलि प्रधानमन्त्रीज्यूले देशवासीका नाममा बिहान 8 बजे सम्बोधन गर्नुहुन्छ। त्यसमा धेरै कुराहरू आउँछन्। समग्रमा भन्नुपर्दा यो वर्ष संसारभरि नै अन्तर्राष्ट्रिय रूपमै कोरोना महामारीको वर्षका रूपमा, यो पेन्डेमिक इयरका रूपमा रह्यो। त्यसले नेपालमा बरु धेरै ऋणात्मक भइसकेको छैन। अर्थतन्त्र थिलो पर्ने गरी संसारका धेरै ठुला अर्थतन्त्रहरू पनि प्रभावित भएका छन्। नेपालमा 6.57% हाराहारीमा भइरहेको अघिल्ला वर्षहरूको आर्थिक वृद्धि चाहिँ निकै घटेको छ। ऋणात्मकतर्फ जाने त्यो चाहिँ खालको विश्लेषण तपाईँहरूले सुन्नुभएकै छ। त्यसको चाहिँ बहुआयामिक असरको जुन आङ्कलन गरिएको थियो त्यस हिसाबले कम हो। तर सामान्यतः हामी कोरोनाको महामारीको चाहिँ प्रभावबाट कोही पनि समाजका जुनसुकै क्षेत्र पनि मुक्त छैनौँ। अहिले पनि हामी महामारीकै चाहिँ प्रभाव झेलिरहेका छौँ। यसले हाम्रो विकास निर्माणलाई प्रभावित गरेको छ, पुनर्निर्माणलाई प्रभावित पारेको छ, समृद्धिको यात्रामा अपेक्षित प्रगति भएको छैन। अरू चाहिँ सबै खालका कामहरूमा हाम्रो अर्थतन्त्रको जे भोल्युम हो, अर्थतन्त्रले जुन विशेषता बोकेको छ, हाम्रो निर्माण सामग्रीहरू आयात गर्न अप्ठ्यारो भएको हुनाले निर्माणको अवधि लम्बिएको छ। विकास निर्माणका कामहरू प्रभावित भएका छन्। सिङ्गो देशका धेरै अवयवहरू प्रभावित छन्। अब प्रधानमन्त्री र देशको कार्यकारी प्रमुखको हिसाबले यस कालमा भएका सकारात्मक कामहरूको श्रेय या भएका नकारात्मक कामहरूको जिम्मेवारी पनि त्यो स्वाभाविक हिसाबले प्रधानमन्त्रीको मुख्यतः हुन गयो। यसरी हेर्दाखेरि अब हामी केही क्याटेगोरिकल्ली केही विषय हेरौँ न। राजनैतिक हिसाबले हेर्दाखेरि कस्तो रह्यो त यो? किनभने फुट चाहिँ संसद विघटन, त्यहाँबाट फेरि पुनर्स्थापना, फेरि यहाँबाट अहिलेसम्मको यो अन्यलता यहाँसम्म आइपुग्यो। हेर्दा ठुला घटनाक्रमहरू यसरी देखिन्छ। यसको वर्षको सुरु चाहिँ चैत महिनादेखिको लकडाउनबाटै यो अगाडि बढेको थियो। झन्डै साउन महिनाको अन्तिमसम्म सरसर्ती चाहिँ लकडाउनका प्रभावहरू थिए। नेपालसँग अरू देशहरूको जस्तै अनुभव थिएन कोरोनाको सामना गर्ने मामलामा, पूर्वाधारहरू थिएनन्। पहिलो केस चाहिँ परीक्षण गर्ने हामी कहाँ पूर्वाधार पनि थिएन। त्यसलाई हङकङ पठाइएको थियो र पहिलो सङ्क्रमितको पुष्टि चाहिँ हङकङको ल्याबमा परीक्षण गरिसकेपछि भएको थियो। पछि सङ्क्रमण PCR परीक्षणका ल्याबहरू विस्तार गर्ने, काठमाडौँमा व्यवस्थित गर्ने, देशभरि विस्तार गर्ने, झन्डै 6 दर्जनभन्दा बढी ल्याबहरू विस्तार गर्ने, त्यस ढङ्गका परीक्षणका सङ्ख्या अपेक्षित सङ्ख्याहरूको परीक्षण गर्ने काममै
वर्षको सुरुको अवधि गयो। तर तपाईँले भने जस्तो राजनीतिक रूपमा वर्षको सुरुदेखि नै पार्टीभित्रको अन्तर्कलह चुलिँदै गयो। अझ यहाँलाई सजिलो होस्, मैले त्यही यहाँले जोड्दै हुनुहुन्थ्यो, कोरोनाकै विषयलाई लिएर अब सर्वदलीय सरकारतर्फ जानुपर्छ भन्ने एउटा मत आयो, त्यहीँबाट यहाँहरूको त आन्तरिक कलह त सुरु भयो। त्यतिखेर के थियो भने अब एउटा बहस थियो, कोरोनाका निम्ति एउटा उच्च स्तरीय संयन्त्र बनाउनुपर्छ भन्ने एउटा मत पार्टीका एकजना अध्यक्षले राख्नुभयो। प्रधानमन्त्रीले चाहिँ त्यो जनताको जनादेश अनुरूप बनेको सरकारका निम्ति जनताको जनादेश नै त्यो सबै चिजको म्यान्डेट हो, त्यसो भएको हुनाले छुट्टै संयन्त्र आवश्यक छैन भन्नुभयो। त्यो विवादको एउटा सामान्य चाहिँ सुरुवातको रूपमा अगाडि बढ्यो। पछि दुईटा अध्यादेश पछि चाहिँ नेकपाभित्रको विवाद छताछुल्ल भयो। सत्तापक्षीय र सरकार विरोधी क्याम्प सिर्जना भए। एकजना अध्यक्षले प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गर्नुभयो, एकजना अध्यक्षले सरकार विरोधी क्याम्पको नेतृत्व गर्नुभयो। धेरै बैठकहरू भित्र बाहिर विभिन्न ठाउँ भए। कतिपय बेला चाहिँ ती घटनाक्रमहरू अगाडि बढ्दै गए। असार महिनापछि भदौको अन्तिमसम्म चाहिँ नेकपाको बैठक, खास गरी स्थायी कमिटीको बैठक 3 महिना लामो अवधि चाहिँ बैठकबाट गुज्रियो। बैठकमा सुरुमा निकै ठुला विवादहरू देखा परे। पछि एउटा कार्यदल गठन भइसकेपछि त्यसले एउटा समाधानको सेप, आकार, सूत्र पक्रेको थियो। तर असोज लाग्दा नलाग्दै पछि त्यसले काम गरेन। असोज, कार्तिक, मङ्सिर 3 महिना फेरि त्यही कार्यान्वयन अथवा नयाँ विवादको खोजीको सिलसिलामा गयो र त्यो लम्बिँदै जाँदा चाहिँ राष्ट्रपति कहाँ समावेदनका निम्ति सांसदहरू पठाउने काम भयो। सभामुख कहाँ अविश्वासका निम्ति विघटन भइसकेपछि पनि सांसदहरूको हस्ताक्षरसहित पठाउने काम भयो। तर आज पार्लियामेन्ट प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि त्यतिखेर प्रस्तुत गरे प्रधानमन्त्री, त्यतिखेर प्रस्तुत गरे हस्ताक्षर र प्रधानमन्त्रीको उम्मेदवार कार्यान्वयन गर्न कहीँ अगाडि बढाएको देखिन्न। यसरी रह्यो र तपाईँलाई थाहा छ पुस 5 पछि फागुन 11 सम्मको अवधि त अदालत केन्द्रित, सर्वोच्च अदालत केन्द्रित भयो। त्यहाँ 1 दर्जनभन्दा बढी रिट परे। त्यसमा बहस छलफलको चरण सुरु भयो र अदालतले चर्का आन्दोलनहरू लगाइए। ती भए देशव्यापी आन्दोलन मात्रै भएन, देशव्यापी एक खालको शक्ति प्रदर्शन भयो। प्रधानमन्त्रीको पक्षमा पनि शक्ति प्रदर्शन भयो, प्रधानमन्त्रीको विरोधमा पनि शक्ति प्रदर्शन गर्ने कोसिसहरू भए। कति स्वस्थ, कति मैत्रीपूर्ण, कति अस्वस्थ, कति शत्रुतापूर्ण भए, यो जगजाहेर नै छ। मैले यहाँनिर जोड्न खोजेको चाहिँ देशको कार्यकारी प्रमुखको हिसाबले र त्यति बेलाको सबभन्दा ठुलो दलको प्रमुख नेता, अध्यक्ष, 1 नम्बरको अध्यक्ष भनि नै रहनु भएको छ। त्यो हिसाबले यसको यो फुटको, यो टुटको अथवा यो राजनैतिक विशृङ्खलता भनौँ न, एक हिसाबले यसको प्रमुख जिम्मेवार पनि प्रधानमन्त्री नै हुनुभयो होइन? त्यसो त फुटको प्रमुख जिम्मेवार प्रधानमन्त्री हुनु भएन। फुटको, विभाजनको, विवादको, हस्ताक्षर अभियानको, सरकार विरोधी मोर्चाको, फायरिङको, त्यो खालको चाहिँ लडाइँको सुरुवात प्रधानमन्त्रीले गर्नु भएन। त्यसको सुरुवात 20 जना स्थायी कमिटीका सदस्यहरूले गरेको हस्ताक्षरबाट, तिनीहरूलाई सङ्गठित गर्ने गरी चाहिँ पार्टीका अर्का अध्यक्षले, कार्यकारी अध्यक्षले गर्नुभएका विभिन्न छलफलहरूबाट, गोप्य बैठकहरूबाट, ती भैँसेपाटी, हात्तीवन, झम्सीखेल, बाछाबाछी टोल, वा कोटेश्वर, धुम्बराई विभिन्न ठाउँबाट भए। यतिसम्म कि हामीले बैठक माग गऱ्यौँ, अध्यक्षले बैठक बोलाउनु भएन भनेर उहाँहरूले एउटा लिखित निवेदन पनि बुझाउनु भयो एक समयमा। अर्को समयमा थाहापत्तो नदिकन बैठक गर्नुभयो र हामीले निष्कासन गऱ्यौँ भनेर 4 पटक निष्कासनको पनि घोषणा गर्नुभयो। चाहे कार्की ब्याङ्केट होस्, चाहे लोत्से हल होस्, चाहे सिंहदरबार होस्, चाहे पुनः कार्की ब्याङ्केट होस्, यी खालका विसङ्गत, अझ म यसलाई असङ्गत, सङ्गति नमिलेका, पूर्वाग्रहपूर्ण, एकता गर्दाखेरिका समझदारी लिखत विपरीतका, फाटोवादी, फुटप्रस्त, पूर्व एमालेका केही प्रधानमन्त्री भइसकेका नेताहरूमा टेकेर, उहाँहरूको ढाडमा टेकेर प्रधानमन्त्रीको टाउकोमा हान्ने कोसिस भइसकेपछि यो फुटको श्रृङ्खला सुरु भएको र पछिल्लो समय आइपुग्दा त फुटका आफ्ना कोसिस थिए। तर फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलासम्म आइपुग्दा
प्रधानमन्त्रीको कारणले पनि होइन, कार्यकारी अध्यक्षका कारणले पनि होइन। उहाँहरूका कारणले नेकपा गिजोलिएको थियो, नेकपा चाहिँ समस्याग्रस्त थियो। त्यसमा कसको कति दोष म भन्न चाहन्न। अघि मैले व्याख्या गरेँ, फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि त्यो त अरूको नाम बलजफ्ती हडपेको, कब्जा गरेको, चाहिँ त्यसरी मान्यता दिएको लिएको रहेछ भन्ने पूर्व हैसियतमा पूर्व जुन दुईटा पार्टी मिलेका थियो त्यो पार्टी नै कायम हुने गरी फैसला आयो। यो फैसला त यो जुन विभाजन भयो यो त दुईजना अध्यक्षको कारणले मात्रै भन्न मिल्दैन। मैले यस अर्थमा पनि भने कि प्रमुख नेतृत्व भएको हुनाले त्यसलाई मिलाउने, सम्झाउने, छलफल गर्ने, बहस गर्ने, अधिवेशन गर्ने, सम्मेलन गर्ने, त्यसमा त उहाँले प्रश्न भन्नुभएको थियो। कार्यदलले गरेको प्रतिवेदन र समाधानको प्रयासमा पनि त्यो अभिव्यक्त छ। प्रधानमन्त्रीले बीच बाटोमा व्यक्तिगत रूपमा, मनोगत रूपमा, समूहगत रूपमा, गुटगत रूपमा कुनै समाधान नखोज्नुहोस् भनेर सम्झाउने कोसिस पर्याप्त गर्नुभएको। प्रतिनिधि सभा विघटन गर्नुभन्दा अघिल्लो दिन पनि उहाँ अर्का अध्यक्षको निवासमै पुगेर, गृहमन्त्रीको निवासमै पुगेर आफ्ना तर्फबाट फुट विभाजनको बाटोमा जाने हो भने यो त्यसका निम्ति तपाईँहरूले गरिरहेकै यही कुरा ठिक छ, गर्नुहोस्, आफ्नो आफ्नो बाटो लागे भयो। एकताको बाटोमा जाने हो भने तपाईँले प्रस्तुत गरेको 19 पृष्ठको जुन आरोप पत्र हो त्यो फिर्ता लिनुहोस्। त्यसो भयो भने मात्रै मिलेर जान सकिन्छ। अन्यथा त्यो आरोप पत्र कायम राखेर त्यो चाहिँ प्रस्तुत गरेर त्यसमा कतिपय फौजदारी अभियोगका चाहिँ आरोपहरू छन् ती कायम राखेर चाहिँ मिलेर जान सकिन्न। तपाईँले यदि फिर्ता लिनु भएन भने मैले आफ्नो बाटो लिनुपर्छ, कोर्स पक्राउनुपर्छ, किनभने यो एकताको बाटो होइन भनेर प्रष्टै भन्नुभएको थियो। सम्झाउँदा, बुझाउँदा, छलफल गर्दा, मनाउँदा नमानिएको कारणले गरिएको के थियो भने 9जना मध्ये 5 जना सचिवालयका नेताहरू एक ढिक्का बन्यो भनेर बहुमतको आडमा त्यो विधान प्रक्रिया, सहमति, एकता विपरीत यो गर्न खोजिएको थियो र कोर्स यसरी गिजोलिएको। राजनीति यसरी टुङ्गियो भनौँ एक हिसाबले। अझै पनि यो त जारी कोर्स सकिएको छैन। अब राजनीति बाहेक अब सामाजिक अथवा आर्थिक मुद्दाका दृष्टिकोणले हेर्दाखेरि चाहिँ कस्तो रह्यो यो वर्ष? किनभने हिजोको मात्रै प्रतिनिधि सभाको बैठकमा एकजना माननीयले उठाएको प्रश्नलाई हामीले यदि आधार मान्ने हो भने, हुन त उहाँ विपक्षी दलको हुनुहुन्थ्यो, तैपनि अब बेरोजगारीको सङ्ख्या यस्तो छ, सरकारले के गरिराखेको छ, वैदेशिक रोजगारी गुमाएका लाखौँ युवाहरू छन्, रोजगारी दिने भनियो, नारा आयो तर व्यवहारमा भएन, अर्थतन्त्र यति ओह्रालो लगाइराखेको छ, यावत कुराहरू थिए। कसरी हेर्ने यसलाई? अनि हेर्नुभयो भने संसारव्यापी नै पर्यटन व्यवसाय एक हिसाबले ठप्प जस्तो छ। नेपालमा पनि त्यसको असर पर्ने नै भयो। पर्यटन व्यवसायले सृजना गरेका रोजगारी, स्वरोजगारी र अरू आर्थिक गतिविधिहरू, सक्रियताहरू, चहलपहलहरू ती ठप्प नै छन्। त्यो चाहिँ सरकारको प्रयासले मात्रै सम्भव हुने थिएन। सरकारले चाहिँ त्यसका निम्ति सघाउनका निम्ति फन्डको प्रबन्ध गर्यो, त्यसको पनि कति सदुपयोग भयो भएन भन्ने आफ्नो ठाउँमा छ। रोजगारी गुमाएर विदेशबाट थुप्रै नेपालीहरू फर्किनु भएको छ। ती सरकारको जानकारीमा, सरकारकै प्रयासमा, सरकारकै समन्वयमा फर्किनु भएको छ र यो नेपालमा मात्र होइन संसारव्यापी नै यो समस्या छ। उहाँहरूका समस्याहरूलाई ध्यान दिइकन देशभित्रै स्वरोजगार हुने वातावरण चाहिँ कतिको बनाइयो। स्वरोजगारीका देशभित्रै चाहिँ अलि उत्पादनमा जोड्ने लगायतका कामहरूमा सरकारले परिस्थिति अनुरूप ध्यान दिएको छ। सरकारले गरेका सबै काम यसमा पर्याप्त छन् म भन्दिनँ। त्यो कसैले पनि दाबी गरेर गर्ने स्थिति हुन्न। सरकार बेखबर छैन, सरकारको जानकारीमा छ। सरकारले त्यसका निम्ति आवश्यक पर्ने यहाँ हाम्रो साधन स्रोत, सरकारका कार्यक्रमहरूले चाहिँ ब्याकिङ गरेका खामेका चिजहरूमा त्यतापट्टि ध्यान दिने भनेको छ। ती स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहका सरकारहरूले त्यसमा समन्वयको कामहरू गरेका छन्। अहिले रिजल्टमा देखिने गरी त्यो चाहिँ
समस्या समाधान हुन भइसकेको भन्न सकिन्न, तर त्यसप्रति सरकार बेखबर छैन। सरकारले ध्यान दिएको छ, अप्ठ्यारो बेलामा सरकारले ध्यान दिनु धेरै महत्त्वपूर्ण कुरा हो। अब विकासको या चाहिँ भौतिक विकासको कुरा गर्दाखेरि बजेटमै पनि सरकारले प्रश्न भनेको थियो यसपालिको बजेट चाहिँ अधिकांश बजेट स्वास्थ्यसँग कोभिडका विरुद्ध लड्ने अभियानसँग केन्द्रित छ भनेर। त्यसरी हेर्दाखेरि पनि स्वास्थ्य क्षेत्रमै भएका विकासका कामलाई आधार मान्ने हो भने पनि कस्तो रह्यो? किनभने स्वास्थ्य क्षेत्रमा मैले अलिकति अघि पनि चर्चा गरेँ, कोभिड परीक्षण, उपचार, रोकथाम, नियन्त्रण र उपचारका पूर्वाधारका हिसाबले हामी करिब शून्यको स्थितिबाट अगाडि बढेको चाहिँ यो रिजनमै नेपालको पूर्वाधार विकास खास गरी कोभिड केन्द्रित चाहिँ उल्लेख्य छ। देशभरि नै त्यो खालको व्यवस्थापन मिलाइएको छ। हाम्रा भेन्टिलेटरहरू, आइसोलेसन सेन्टरहरू देखि पिसिआर परीक्षणका पूर्वाधारहरू जति बनेका छन् यो कोभिड पछिकै उपलब्धिहरू हुन्। सरकारले एकैपटक सबै पालिकाहरूमा स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू उद्घाटनका लागि झन्डै 309को सङ्ख्यामा एकैपटक शिलान्यास गरेर काम अगाडि बढाएको छ। त्यसलाई चाहिँ कतिपयले यो हाम्रो पालामा भइसकेको निर्णय हो, तिनीहरूले शिलान्यास गरेका थिएन। निर्णय कसले कागजमा के गरेको थियो, ती कागजमा निर्णयहरू गर्नेहरूसँग र बेखबर बस्नेहरूसँग केही बहस गर्न चाहन्न। तर अहिले त ठोस बजेटसहित, कार्यक्रमसहित शिलान्यासको त्यो चाहिँ त्यो बिन्दु, त्यो मितिबाट काम अगाडि बढ्ने गरी चाहिँ 309वटा एकपटक शिलान्यास भए, 400 हाराहारीको सङ्ख्यामा त्यो अगाडि बढेका छन्। डेडिकेटेड हस्पिटलहरूको पूर्वाधार विकास विभिन्न हिसाबले अगाडि बढेको छ। स्वास्थ्य पूर्वाधार निर्माणमा चाहिँ मलाई लाग्छ पछिल्लो समयमा सरकारले सबैभन्दा बढी ध्यान केन्द्रित गरेको छ र कोभिडको बेलामा, यो महामारीको बेलामा त्यो जरुरी पनि थियो र सरकार त्यसमा केन्द्रित छ। तपाईँले चाहिँ हिजो हेर्नुभयो भने उपकरण आएको छ, उपकरणको कुनै त्यो चाहिँ खोलसम्म नखोली यत्तिकै स्टोरमा थन्काएर राखिएको थियो, किनभने किन्नुसँग मतलब थियो। किनिसकेपछि त्यो काम सम्पन्न भएको थियो। आज ती चिजहरू प्रयोग भएका छन्। पूर्वाधारहरूमा जनशक्तिको हिसाबले पनि हाम्रो के हो भन्ने रियालिटी थाहा भएको छ र विभिन्न शक्ति सम्पन्न राष्ट्रहरूले गर्न नसकेको प्रबन्ध हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा गरेका छौँ भन्ने स्वास्थ्य मन्त्रालय, स्वास्थ्यसँग सम्बन्धित विज्ञहरू, प्रशासनिक नेतृत्वले सरकारलाई यो भनिरहेको स्थिति हो। त्यसो भएर पछिल्लो चाहिँ यो कोरोना परीक्षणको क्रम त एउटा सकियो, यससँगै यहाँले अगाडि पनि जोड्नुभयो ती सामग्रीहरू ल्याउने, आवश्यक प्रबन्ध मिलाउने। यो कुरा गर्दै गर्दाखेरि त्यसैसँग जोडिएका आर्थिक अनियमितताका, स्वास्थ्य सामग्री खरिद गर्दाखेरिका चाहिँ भ्रष्टाचारका निकै चर्को हाई साउन्डिङ प्रचार प्रसार गरियो। तर तथ्य चाहिँ भिन्न थियो। स्वास्थ्य सेवा विभागका महानिर्देशकले आवश्यक चाहिँ खास गरी लकडाउनको सुरुवाती चरणका निम्ति पिपिईहरू, अरू स्वास्थ्य उपकरणहरू चाहिँ चीनबाट ल्याउने सन्दर्भमा जे निर्णय गर्नुभएको थियो त्यस सन्दर्भमा प्रश्न उठ्यो। उनलाई जति लिनका निम्ति सम्बन्धित चाहिँ त्यो चाहिँ जिम्मा लिएको कम्पनीलाई भनिएको थियो त्यति नआइसकेपछि उनको धरोटी जफत भएको छ, ठेक्का रद्द भएको छ, वैकल्पिक व्यवस्था गरिएको छ। त्यसमा राज्यका कानुनी संयन्त्रहरूमा अख्तियारमा भन्नुहोस्, सतर्कता केन्द्रमा भन्नुहोस्, अरू ठाउँमा भन्नुहोस्, लेखा समितिमा भन्नुहोस्, उजुर गर्नेहरूका उजुरी पनि गएका छन् र कतिपय निकायले त दोषी ठहर पनि गरेका छन्। कतिपय निकायले अब जस्तो भन्नुहोस् स्वास्थ्य सामग्री, स्वास्थ्य उपकरणहरू ल्याउने सन्दर्भमा त्यसमा कानुन बमोजिम अख्तियारी प्राप्त अधिकारीले त्यस सम्बन्धी निर्णय गर्ने हो। दोषी ठहरिँदा उनी दोषी ठहरिएलान् अथवा उनले कैफियत गरेका छन् भने उनी दोषी ठहरिएलान्। तर यहाँ चाहिँ बलजफ्ती चाहिँ उच्चस्तरीय संयन्त्रलाई बलजफ्ती स्वास्थ्य मन्त्रालयको नेतृत्वलाई नियोजित रूपमा प्रहार गर्ने खालका कामहरू भए। म चाहिँ तपाईँ मार्फत पनि भन्न चाहन्छु त्यसमा कैफियत छन् भने छानबिन गर्ने निकायहरूले छानबिन गर्छन्, दोषीहरूले
दोषीहरू भेटिँदाखेरि सजाय भोग्छन् त्यो भिन्न पाठ हो। तर बलजफ्ती चाहिँ भ्रष्टाचार भयो भन्ने राज्यका निकायहरूले संसदका निकायहरूले छानबिन गर्दाखेरि केही नभेट्ने, ध्यानाकर्षण गर्दाखेरि हेर्नुभएकै छ। अहिले चाहिँ त्यो देखिराखेको छ। अख्तियारमा एकजना वकिलले मुद्दा हाल्नुभएको थियो, कुनै छानबिन गरेर अदालतमा मुद्दा दायर भएको, दोषी किटान गरिएको, त्यसपछि मुद्दा विशेष अदालतमा मुद्दा दायर भएको, यो प्रक्रिया कुनै अगाडि बढेको मेरो जानकारीमा छैन। त्यसो भएर धेरै प्रचारमुखी कामहरू यसमा भएका छन्। अहिले पछिल्लो चरणलाई हेर्ने हो भने चाहिँ पहिलो चरणको खोप त लगाइयो, तर दोस्रो चरणको चाहिँ हुन त पछिल्लो अहिले केही पहलहरू भए। यो बिचको अवस्था चाहिँ अब पहिलो त लगाइयो, दोस्रो लाउनु पर्ने, दोस्रो खोपको सकिया अवस्था थियो। यसले केही अन्यलता अथवा सरकारको चाहिँ अलिकति तयारी नपुगेको हो जस्तो होइन। अब यसमा के यस्तो छ, खोप चाहिँ हाम्रो उत्पादन होइन। खोपको हामीले हामीलाई छिमेकी मित्र राष्ट्र भारतले पहिला 10 लाख डोज दियो, पछि छिमेकी मित्र राष्ट्र चीनले 8 लाख डोज चाहिँ दियो, पछि अरू 4 लाख डोज थप्ने कुरा पनि छ। भारतसँग हामीले किन्ने निर्णय गरेका छौँ। अरू चाहिँ विश्वव्यापी रूपमा स्वास्थ्य क्षेत्रका अरू निकायहरू मार्फत पनि हामीलाई खोपको चाहिँ उपलब्ध गराइएको छ। पहिलो चरणमा भारतले उपलब्ध गराएसँगै हामीले फ्रन्टलाइनरहरू मार्फत यो अगाडि खोप लगाउने काम सुरु भएर धेरै चाहिँ विकसित बलिया देशहरूले पनि व्यवस्थित गर्न नसकेको काम हामीले अगाडि बढाएर चाहिँ यो खोप अभियान अगाडि बढेको छ। यसलाई अब पहिलो चरणमा लगाउनेलाई दोस्रो चरणमा लगाउने, अब चिनिया सहयोगको खोप पहिलो चरणमा लगाउनेले दोस्रो चरणमा पनि त्यही लगाउनु पर्यो। भारतको सहयोगमा प्राप्त खोप पहिलो चरणमा जुन लगाउनु भएको छ त्यसकै दोस्रो चरणमा लगाउने, अरू चाहिँ सबै त्यही ढङ्गले म्यानेज गर्ने काम छ। र अहिलेसम्म मेरो जानकारीमा स्वास्थ्य मन्त्रालयले हामीले खोपको यो अभियानलाई व्यवस्थित गर्न सकेनौँ, अपुग भयो, हाम्रो खोपको मात्रा प्राप्त भएन, यसले समस्या भयो भनेर भनेको छ। कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यौँ अब हामी। त्यसो भए अबको सरकारको प्राथमिकता के हो? अब यसअगाडि घोषणा गरे जस्तो निर्वाचन फेरि पनि अब बहसमा आइराखेको छ, प्रधानमन्त्रीले फेरि पनि संसद विघटन गर्ने तयारी गरिरहनु भएको छ, त्यस पछाडि नयाँ निर्वाचन घोषणा गर्दै हुनुहुन्छ भन्ने खालको सरकारको तयारी के हो? स्थिति के छ भन्नुहुन्छ भने आज हामी 2077 सालको अन्तिम दिन कुरा गरिरहेका छौँ। हजुर। फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भयो, 23 गतेदेखि अधिवेशन सुरु भएको। अब वैशाख 7 गते बस्ने गरी प्रतिनिधि सभाको बैठक स्थगित छ। प्रतिनिधि सभाले त्यहाँ भएका बिजनेसहरूमा काम गरिरहेको छैन, अथवा सरकारले बिजनेस दिएको छ। 1.5 दर्जनभन्दा बढी राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा, समितिहरूमा विधेयकहरू छन्, एमसिसी छ, अरू विषय छन्। ती विषय अगाडि बढाउन सरकार सहमतै भएन भन्ने छ उहाँहरुको। हैन, सरकार असहमत त विधेयक त दर्ता भएर अगाडि बढेको छ भनेपछि त त्यो त प्रतिनिधि सभाले आफ्नो बिजनेस अगाडि बढाउने हो। अहिले नयाँ चाहिँ विधेयकहरू, नयाँ मस्यौदाहरू, नयाँ दर्ता गरिएका चिजहरू कम छन्, तर के हो भएकालाई अगाडि बढाउन पनि सरकारी सहमति त चाहिन्छ। सरकारी सहमति चाहिन्न। त्यसमा चाहिँ कुरा के हो भने सरकारले अगाडि बढाएका चिज त बढाइसकेका छ नि, त्यो खालको छ। त्यस भएर विषयवस्तु कसरी जान्छ भन्ने सन्दर्भमा सत्तारूढ दल हिजो एक ढङ्गको वाम गठबन्धन पार्टी एकीकरण हुँदै फेरि पार्टी अलग अलग भएको ठाउँमा छ। एउटै पार्टीभित्र पनि विभिन्न समूहहरूका समानान्तर गतिविधिहरू चलिरहेका छन्। यही स्थितिमा त मुलुक अगाडि बढ्न सक्दैन। प्रतिनिधि सभा भयो भने हामी सबै समाधान दिन्छौँ भनेर अदालतमा रिट लिएर जाने चाहिँ सांसदहरू, वकिल साहबहरू, उहाँहरूले पनि कुनै समाधान दिएको त देख्न पाउनु भएको छैन। प्रतिनिधि सभा चाहिँ भिरमा झुन्डिएको कुबिन्डो जस्तो भएको छ, त्यसले काम गर्न सकेको छैन। यही स्थितिमा प्रतिनिधि सभाले जनताको म्यान्डेट अनुसार काम गर्न सकिरहेको स्थिति छैन। अनि प्रधानमन्त्रीको तीव्र आलोचना, भर्त्सना, निन्दाको चरण जारी छ। तर प्रधानमन्त्रीलाई दिएको आज होइन, 2074 साल फागुन 27 गते दिएको विश्वासको मत फिर्ता लिएको स्थिति पनि छैन। अविश्वास प्रस्ताव पनि ल्याइएको छैन। हिजो पार्लियामेन्ट अथवा प्रधानमन्त्री आफैले आफ्नो विश्वास पुष्टि गर्ने बाटोतर्फ पनि प्रधानमन्त्रीले चाहिँ विश्वासको मत फिर्ता लिएको स्थितिमा
चाहिँ विश्वासको मत लिने कुरा हुन्थ्यो, त्यो पनि छैन। त्यसो भएको हुनाले आलोचना प्रधानमन्त्रीमाथि केन्द्रित छ। तर जे उद्देश्यका लागि पुनर्स्थापनाको मुद्दा, मामिला, झमेला, सडक प्रदर्शन, शक्ति प्रदर्शन, एकदम त्यो प्रहार घेराबन्दी गरिएको थियो, त्यो चाहिँ उद्देश्य पुरा भएको छैन। उहाँहरूलाई पनि समस्या छ। त्यसो त मेरो सिधा प्रश्न चाहिँ देश अब निर्वाचनतर्फ जान्छ या यही प्रक्रिया निरन्तर अगाडि बढ्छ, कसरी जान्छ? अब उपचुनावहरू केही प्रदेश र प्रतिनिधि सभाका स्थानहरू रिक्त भएका छन्, त्यहाँ उपचुनावहरू हुन्छन्। अब त्यो धेरै टाढा होइन, छिटै त्यो उपचुनावको कोर्समा मुलुक अगाडि बढ्छ। हजुर। अब सरकारलाई ठिक ढङ्गले बहुमत प्राप्त सरकारलाई बहुमत प्राप्त सरकारको हैसियतमा चल्न दिँदा चाहिँ 5 वर्ष सरकार चलाउने हो, चल्न नदिँदा अवरोध गर्दा चाहिँ मुलुक निर्वाचनमा पनि जान सक्छ। सरकारलाई अविश्वास प्रस्ताव ल्याएर हटाउँदा विश्वासको मत लिने स्थितिमा सरकारले विश्वासको मत गुमाउँदा प्रमुख प्रतिपक्षमा बस्ने र भूमिका खेल्ने एउटा त्यो, अथवा ठुलो दलको हिसाबले फेरि प्रधानमन्त्री हुने र संवैधानिक आवश्यक प्रक्रियाबाट जाने कुरा हो। अहिले ठ्याक्कै प्रधानमन्त्रीले चुनावै चाहनुभयो भनेर जसरी भन्न खोजिँदैछ, चुनाव होइन प्रतिनिधि सभा भित्रैबाट विकल्प छ भन्नेहरूले कुनै विकल्प समाधान नयाँ कुनै चाहिँ ल्याए भने त्यसलाई फेस गर्न सकेको स्थिति छैन। नसकेपछि त के हुन्छ भने प्रधानमन्त्रीले त यो हिसाबले चल्दैन भनेर पुस 5 गते नै प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जानुभएको हो। उहाँ विपक्षमा बस्न पनि तयार हुनुहुन्छ बहुमत गुमाएको स्थितिमा। अर्ली इलेक्सनमा जान पनि उहाँलाई आपत्तिको कुरा भएन। निर्वाचनको विकल्प नै अन्तिम विकल्प हो। त्यसबाहेक ताजा जनादेश बाहेक यो जनादेशले काम गर्ने स्थिति भएन, गर्न दिइएन भन्ने त उहाँको विश्लेषण छँदैछ। समय दिनुभयो र प्रधानमन्त्रीज्यूका तर्फबाट प्रधानमन्त्रीका तयारीका कुरा र विशेष गरी यो 1 वर्ष समीक्षामा सरकारी धारणा, आफ्ना धारणा राखिदिनु भयो। टेलिभिजनको तर्फबाट, कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धन्यवाद। दर्शकले आजको कार्यक्रम सकियो। आज हामीले प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार सूर्य थापासँग सरकारको यो 1 वर्षको समीक्षा र सरकार अब कसरी जान्छ भन्ने विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउँदैछौँ। नमस्कार।